वेलकम ब्याक साथीहरू। आजको भिडियोमा स्वागत छ तपाईहरुले। साथीहरू यो भिडियोमा अब म तपाईहरुलाई सिकाउनेवाला छु कि आज जुन हाम्रो डाटाबेससँग कनेक्सन हुन्छ नि त्यो कसरी बनाउनु पर्छ अनि त्यसपछि सबै फर्मको डाटाहरुले डाटाबेसको भित्र कसरी राख्नुपर्छ, कसरी सेन्ड गर्नुपर्छ त्यो यही भिडियोमा सिकाउँछु। अनि त्यसपछि जुन फर्ममा तपाईको रेडियो बटन भइगयो, चेक बक्स भइगयो, अनि त्यसपछि सिलेक्ट वाला हुन्छ त ओके, त्यो मतलब सिलेक्ट गर्ने नम्बर सिलेक्ट गर्ने अनि कुन नम्बर चुज गरेछन् अनि त्यो सबै फर्मले को डाटाले कसरी डाटाबेसको भित्र राखिन्छ। ओके, सो म त्यो सबै कुरा आज यही भिडियोमा सिकाउनेवाला छु। अनि प्लस आजको भिडियोमा म यो पनि सिकाउनेवाला छु कि तपाईहरुले त्यो फर्मको डाटाले कसरी भ्यालिडेट गर्न सक्नुहुन्छ। त्यो भ्यालिडेट भनेपछि के हो न कि यदि युजरले दुई पटक इमेल एड्रेस हालेछ भनेपछि त्यो डाटाबेसको भित्र गएर बस्छ कि बस्दैन। ओके, अनि त्यो नबसेपछि त्यो एरर देखाउँछ कि देखाउँदैन। ओके, त्यो सबै आज त्यो भ्यालिडेसन पनि यसैमा गरौँला। अनि त्यसपछि जब युजरले कुनै जस्तो कि फर्मको डाटा कुनै यदि भरे छैन जो कि कम्पलसरी हो, जस्तै फर्स्ट नेम लास्ट नेम उसले भरे छैन अथवा इमेल एड्रेस जो कि कम्पलसरी हो त्यो भरे छैन। ओके, सो त्यसपछि एरर देखाउँछ कि देखाउँदैन। ओके, त्यसपछि त्यसमा कसरी एरर देखाउने त्यो सबै कुराहरू आज म यो भिडियोमा सिकाउनेवाला छु है। ओके, त सबैभन्दा पहिला हामीले चाहिँ आफ्नो जाम सर्भर खोल्नुपर्छ। यता हेर्न सक्नुहुन्छ अपाची र माइएसक्यूएल हाम्रो जाम सर्भर खुलिसकेको छ। ओके, त्यसपछि हामीले चाहिँ एउटा डाटाबेस बनाउनुपर्छ। सो डाटाबेस बनाउनको लागि सबैभन्दा लोकल होस्टमा जानुपर्छ है त। लोकल होस्टमा जानुपर्छ अनि त्यसपछि यहाँ आएर एउटा फर्स्टमा चुज गर्नुपर्छ न्यू है त। न्यूमा क्लिक गर्ने। ओके, त्यसपछि न्यूमा क्लिक गर्ने बित्तिकै एउटा डाटाबेसको बनाउने एउटा आउँछ। त्यसपछि हामीले डाटाबेस बनाउनुपर्छ अनि डाटाबेस बनाएर एउटा टेबल पनि बनाउनुपर्छ है। सो अब हेरौँ है, ल एकैछिन रोक्नु, त्यो एरर देखाएर छ है। ल डाटाबेसको नाममा के लेखिदिन्छु भनेपछि पी अथवा प्रोजेक्ट 1 लेखिदिन्छु है। ओके, अनि त्यसपछि के गरिदिन्छु प्रोजेक्ट 1 नलेखौँ, प्रोजेक्ट 1 पहिला लेखेछ, प्रोजेक्ट 2 लेखिदिन्छु है। प्रोजेक्ट 2 अनि क्रिएट गर्छु, डाटाबेस क्रिएट भइहाल्छ। त्यसपछि अब डाटाबेस त बनिसक्यो। अब डाटाबेस बनिसकेपछि हामीले बनाउनुपर्छ एउटा टेबल है त। सो टेबलको नाम पनि म लेखिदिन्छु इन्फो। ओके, इन्फो टेबल। सो यसमा 4वटा कलम रहन्छ अनि यसले के गर्छु गो गरिदिन्छु। ओके, सो अहिले म यसको टेबलको भित्र जुन जुन डाटाहरू हुन्छ नि नेम फर्स्ट नेम लास्ट नेम अनि इमेल एड्रेस त्यो हुन्छ नि त्यो अहिले म भर्दैन। ओके, सो त्यो बुझाउनको लागि म तपाईले सिधै सबैभन्दा पहिला अब हाम्रो भिजुअल स्टुडियो कोडमा अनि यहाँ चाहिँ म बनाउँछु एउटा डाटा कनेक्सन। सबैभन्दा पहिला त्यो बनाऊ एउटा कनेक्सन बनाऊ है त। सो कनेक्सन बनाउनको लागि न हामीले यता राइट साइडमा क्लिक गर्नुपर्छ अनि त्यसपछि एउटा यहाँ फाइल बनाउनुपर्छ। फाइलको नाममा के लेखिदिन्छु कनेक्ट। ओके, CONNECT connect.php। ओके, अनि इन्टर हान्छु। ओके, त्यसपछि इन्टर हानिसकेपछि अब यहाँ मैले कनेक्सन दिनुपर्छ कि त्यो कनेक्सन बनाऊँ डाटाबेससँग है त। त्यसको लागि कुन कोड हुन्छ पहिले PHP स्टार्ट गरौँ। PHP ओके, वेट अ मिनट, PHP ओके, त्यसपछि PHP ले बन्द गर्छु। अनि त्यसपछि सब हामीले यसमा के चाहिन्छ सर्भरको नेम चाहिन्छ है, सर्भर नेम। ओके, सर्भरको नेम के हुन्छ भनेपछि 127.0.0.1। ओके, यो सबैको डिफल्ट नै हुन्छ साथीहरु। ओके, सर्भर नेम पछि के हुन्छ युजर नेम है त, को चलाइरहेछ युजर नेम। ओके, सो युजरको नेम के हुन्छ भनेपछि रुट हुन्छ है, हमेशा रुट हुन्छ। ओके, रुट। त्यसपछि के हुन्छ पासवर्ड हुन्छ है, के हुन्छ PSS पास। ओके, पासवर्ड यसमा के हुन्छ पासवर्ड हमेशा एम्प्टी हुन्छ, खाली हुन्छ है साथीहरु। तपाईको डाटाबेसको जुन लोकल होस्टको जुन युजर नेम र पासवर्ड हुन्छ त्यो रुट हुन्छ र पासवर्ड चाहिँ एम्प्टी हुन्छ, खाली हुन्छ। ओके, त्यसपछि अब मैले के गर्छु यसले कनेक्ट गर्छु है। सो के गर्छु एउटा भेरिएबल लिन्छु CONN कनेक्सन भनेपछि त्यसपछि इक्वल टु MySQLi कनेक्ट। ओके, MySQLi कनेक्ट। ओके, डाटाबेससँग कनेक्ट गर्ने, इन्टर हान्छु। त्यसपछि यसमा के चाहिन्छ सर्भर नेम चाहिन्छ, सर्भर नेम। त्यसपछि सर्भर नेम पछि युजर चाहिन्छ युजर, अनि त्यसपछि चाहिन्छ हामीले एउटा पासवर्ड है त PSS पास। ओके, यति मात्रै। त्यसपछि अब हामीले यसमा के चाहिन्छ एउटा डाटाबेससँग यो त हाम्रो भइसक्यो नि कनेक्सन बनिसक्यो। अब हामीले कनेक्ट गर्नु पर्यो डाटाबेससँग है त। सो डाटाबेसको नाम के हो हाम्रो डाटाबेसको प्रोजेक्ट 2 हो न। सो त्यसको लागि के गर्नुपर्छ इफ एउटा MySQLi सेलेक्ट DB है त, सेलेक्ट DB डाटाबेसको नाम है त MySQLi सेलेक्ट DB। अब यसमा के दिनुपर्छ एउटा कनेक्सन दिनुपर्छ, कनेक्सन भन्ने भेरिएबल CONN कनेक्सन दिनुपर्छ अनि यसमा दिनुपर्छ भेरिएबल डाटाबेसको नाम है त। सो डाटाबेसको नाम हाम्रो के थियो भनेपछि डाटाबेसको नाम हाम्रो प्रोजेक्ट 2 है त, प्रोजेक्ट 2 दिनुपर्छ। त्यसपछि यति राख्नुपर्छ है। ओके, सो अब यसले एकचोटि चेक गरौँ कि यो हाम्रो डाटाबेससँग कनेक्सन भइरहेछ कि भइरहेछ छैन। त त्यसको लागि के गर्नुपर्छ न सुरुमा आएर इफ कन्डिसन लगाउने अनि ब्र्याकेट खोल्ने। ओके, अनि लास्टमा गएर यसले फेरि बन्द गरिदिने यो ब्र्याकेटले पनि। ओके, ब्र्याकेट बन्द गरिदिने
अब इफ माइएसक्युएल कनेक्ट यदि यो चल्यो भने न त यसको फेरि म भित्र कर्ली ब्र्याकेट खोल्छु है त। यदि यो चलिगयो भने न इको गरिदिने कि कनेक्सन सक्सेस। ओके, कनेक्सन सक्सेस। ओके, यति। त्यसपछि यदि यो चलेन भने न एल्स पार्टमा आइहाल्छ अनि के दिइहाल्छ कि कनेक्सन नट सक्सेस। ओके, इको के गरिदिने नट सक्सेस कनेक्सन। ओके, यति। त्यसपछि मैले के गर्छु, यसले सेभ गर्छु अनि यसले यहाँ आएर यसले रन गर्छु है। सो यो जुन तपाईँको सक्सेस जुन छ नि यो फाइलले यता हेर्न सक्नुहुन्छ। हाम्रो फाइलको नाम के थियो connect.php। ओके, सो यहाँ आउँछु अनि त्यसपछि प्रोजेक्ट भन्ने फोल्डरमा गएर यहाँ के लेख्छु connect.php connect.php। अब हाम्रो डाटाबेससँग कनेक्ट भन्छ कि भएन ल यसमा के देखाएको छ कनेक्सन सक्सेस है। यसको मतलब हाम्रो डाटाबेससँग कनेक्सन सक्सेस भइसकेको छ। यदि मैले यसमा आएर यदि एउटा पनि एरर गर्छु जस्तो कि प्रोजेक्ट 2 को नाममा अथवा मैले जे पनि यहाँ के पनि लेखिदिन्छु सो अब देखाउनु है। हेरौँ त एकचोटि यसले नदेखाउनु है। यसले के देखाइरहेछ कि अननोन डाटाबेस न डाटाबेससँग अहिले मतलब यसले डाटाबेस पाएन के। सो कनेक्सन डाटाबेससँग भएन। ओके, सो यो एरर देखाउँछ। सो तपाईँले यति कुरा याद राख्नु कि जुन डाटाबेसको नाम हो यो माइएसक्युएल सिलेक्ट डीबीमा राख्नु होला अनि प्रोजेक्ट 2 राख्नु हो। ओके, किनकि प्रोजेक्ट 2 भनेपछि हाम्रो डाटाबेसको नाम हो हैन। सो तपाईँको जुन डाटाबेससँग कनेक्सन दिइराख्नुपर्छ नि तपाईँले त्यो डाटाबेसको नाम लेख्नु हो है। ओके, यति मात्रै। ल अब हामी जाम आफ्नो मेन कुरामा है। त हाम्रो मेन कुरा के हो आज फर्मको डाटाहरू राख्ने हो डाटाबेसको भित्र है। त अहिले हामीसँग डाटाबेसको भित्र केही पनि छैन। ओके, सो अहिले एकर्डिङ टु फर्म त्यो डाटाबेसले बनाऊँ है त हामी। त्यो सबैभन्दा पहिला म एउटा बुटस्ट्र्याप 5 को B5 टाइप गर्छु अनि बुटस्ट्र्याप 5 को CDN लिन्छु है। मैले यो CDN भनेपछि तपाईँ यो आफ्नो पछिल्लो भिडियोमा सिकाइसकेको छु नि साथीहरू। सो अहिले हेर्नुभएको छैन त्यो भिडियो गएर हेर्नु होला है। सो इन्टर हान्छु ल यस्तो आएर बुटस्ट्र्याप 5 को CDN पनि हाल्छु है। त्यसपछि अब मैले यहाँ एउटा फर्म बनाउँछु है। यसको भित्र एउटा फर्म बनाउँछु। फर्मको लागि FORM फर्म टाइप गर्छु अनि यति मात्रै फर्म। त्यसपछि फर्मको भित्र के हुन्छ फर्मको भित्र एउटा मेथड हुन्छ METHOD मेथड। ओके, मेथड दुई किसिमको हुन्छ हाम्रो एउटा पोस्ट र गेट है त। पोस्ट सेक्युर हुन्छ अनि गेट सेक्युर हुने किनकि गेटले तपाईँको जुन URL को फर्ममा डाटा सेयर गर्छ तर पोस्टले तपाईँको एकदम सेक्युरली डाटा सेयर गर्छ। त्यसले म के युज गर्छु पोस्ट है त POST पोस्ट क्यापिटलमा। ओके, अनि त्यसपछि एउटा हुन्छ एक्सन भन्ने कि एक्सन। ओके, एक्सन भनेपछि के हो यदि मतलब फर्मको डाटा यदि चलिहाल्छ यदि कनेक्सन भइहाल्छ नि ओके त यो फर्मको डाटा जब सबमिट भइहाल्छ तब यसले कुन पेजमा लग्ने के। जस्तो कि मैले यहाँ अब रेजिस्टर गर्छु। रेजिस्टर गर्ने बित्तिकै यदि रेजिस्टर भइहाल्छ भने कुनमा लाग्नु पऱ्यो लगइनमा लाग्नु पऱ्यो न। त यसमा के हुन्छ LOGIN login.php भन्ने लेख्छु है। अहिले यो पेज बनाएको छैन अहिले पेज यसले यहाँ बनाउँदा है त। सो login.php पेजमा लगिदिन्छ। एक्सन भनेपछि कुन पेजमा लग्ने हो के। ओके, जब तपाईँको डाटाहरू सबमिट भइहाल्छ। ओके, यति हो है हुन्छ। त्यसपछि अब मैले यहाँ डाटाहरू लिन्छु। सो एउटा लेभल लिन्छु। ओके, लेभलको नाम के दिन्छु इनपुट नेम लेख्छु NAME नेम। ओके, नेम लेख्छु। त्यसपछि यसको एउटा इनपुट मेथड लिन्छु INPUT इनपुट टाइप इक्वल टु टेक्स्ट। ओके, इनपुट टाइप इक्वल टु टेक्स्ट। ओके, अब साथीहरू हेर्नु है। अब तपाईँले यदि जुन फर्मको डाटा लिन चाहनुहुन्छ नि त्यसको सबैको अगाडि नेम लेख्नुपर्छ है। ओके, जस्तो इनपुट टाइप इक्वल टु टेक्स्ट मतलब यो नेमको टेक्स्ट लिन चाहनुहुन्छ नि त यसको नाम नेम के लेखिदिन्छु म। यसको नेमको नाम नेमै लेखिदिन्छु है। ओके, अनि यसको भ्यालु त छैन तर तपाईँले प्लेस होल्डर राख्न सक्नुहुन्छ। प्लेस होल्डर। ओके, प्लेस होल्डर के राख्न सक्नुहुन्छ इन्टर योर नेम। ओके, इन्टर योर नेम। ओके, यति भयो। त्यसपछि यो अब एक्चुअली म यसले सेभ गर्छु अनि यहाँ आएर त्यसपछि यसले एक्चुअली म रिफ्रेस गर्छु। रोक्नु अब यसले इन्डेक्स पेजमा लाग्नुपर्छ। सो करेन्ट PHPले काट्छु त्यसपछि इन्टर हान्छु मात्र है। यता हेर्न सक्नुहुन्छ यो इन्टर योर नेम भन्ने प्लेस होल्डर आयो अनि नेम आयो होइन। ओके, यस्तो। सो अलिकति म यसले जुम गरिदिन्छु। एकैछिन रोक्नु यसले म जुम गरिदिन्छु। ओके, इन्टर योर नेम। ओके, सो यस्तो आउँछ इन्टर योर नेम। ओके, सो अब हामीले चाहिँ के गर्नुपर्छ इन्टर योर नेम यो एउटा के भएको तपाईँको फर्मको डाटा भएको न। सो यसले म BR ट्याग लगाउँछु। त्यसपछि यस्तै गरेर म अरू पनि बनाउँछु। सो लेबल यस्तै म यसले कपी गर्छु। ओके, एउटा नेमको भइगयो न। त्यसपछि Ctrl+C अनि यहाँ आएर Ctrl+V गर्छु। एउटा नेम भइगयो अनि त्यसपछि के भइगयो एउटा युजर नेम है त अथवा इमेल एड्रेस है इमेल। ओके, अब यसको इमेलको टाइप के हुन्छ यसको इमेल नै हुन्छ टाइप न EMAIL इमेल न। त्यसपछि यसको नेम के लेखौँ इमेलको नाम यसको नाम पनि इमेल लेखिदिउँ EMAIL। त्यस जुन फर्मको डाटा लिन चाहन्छु त्यसको नेम दिनैपर्छ तपाईँले। ओके, यो नेमको जस्तो कि मैले यो टेक्स्टको नाम दियो नेमको नाम नेम राखिदिएँ अनि इमेलको नाम इमेल राखिदिएँ है त। यस्तो बुझ्नु।
त्यसपछि यहाँ के लेखिदिन्छु इन्टर योर इमेल यस्तै है। त्यसपछि एउटा अरू दिन्छु म अब के लिउँ भनेपछि जेन्डर है त जेन्डर ओके। सो यहाँ फेरि एउटा लेभल दिन्छु LABL लेभल ओके लेभल। त्यसपछि यहाँ के लेख्छु जेन्डर लेख्छु GENDER ओके जेन्डर। इनपुट टाइप इक्वल टु रेडियो है त रेडियो बटन जस्तो हुन्छ यो न रेडियो। अब यसको नेम के लेखिदिन्छु म नेम लेखिदिन्छु। यसको जेन्डर लेखिदिन्छु GENDER जेन्डर। अनि यसको भ्यालु के लेखिदिन्छु BALU भ्यालु लेखिदिन्छु यसको मेल है त MALE मेल ओके। यसको MALE मेल लेखिदिन्छु अनि त्यसपछि यसले बन्द गरिदिन्छु। अब जेन्डर भन्दा पनि पहिला म के लेखिदिन्छु यता लेखिदिन्छु मेल है त MALE मेल ओके। त्यसपछि फेरि यहाँ आएर के लेखिदिन्छु अब फिमेल लेखिदिन्छु FEMALE फिमेल। एकैचोटि रोक्नु यसमा एउटा कुरा छ मेन कुरा म तपाईँले त्यो भन्नेवाला छु। इनपुट टाइप इक्वल टु यसको पनि रेडियो हुन्छ RADIO रेडियो ओके। अनि भ्यालु इनपुट टाइप इक्वल रेडियो। त्यसपछि यसको नेम के हुन्छ नेम इक्वल टु फेरि यसको नेम पनि जेन्डरै हुन्छ GENDER जेन्डर। अनि त्यसपछि यसको भ्यालु के हुन्छ फिमेल ओके भ्यालु इक्वल टु फिमेल ओके FEMALE फिमेल ओके। यसले सेभ गर्छु है इन्टर गर्छु। ल साथीहरू अब यसमा एउटा इम्पोर्टेन्ट कुरा भन्नेवाला छु म कि तपाईँले यदि यो जस्तो कि अहिले मैले यहाँ यो जुन इनपुट टाइप स्कुल मेलको जुन नेम दिएछु नि त्यो पनि जेन्डर राखेको छु तर अनि फिमेलको नाम पनि जेन्डर राखेको छु नि मतलब जुन नेम छ नि त्यसको पनि जेन्डर राखेको छु है तर भ्यालु दुइटैको फरक छ नि यता हेर्न सक्नुहुन्छ। जस्तो कि यसको मेलको जेन्डर मेलको जुन नेम छ त्यो जेन्डर राखेको छु होइन त्यसको भ्यालु फिमेल त्यसको भ्यालु मेल राखेको छु। अनि फिमेलको लागि पनि नेम जेन्डर राखेको छु तर भ्यालु चाहिँ फिमेल राखेको छु नि। अब यसमा लजिक के छ भनेपछि नि तपाईँले जुन एउटै यदि डाटा चाहनुहुन्छ भने न एउटै डाटा हुन्छ के जस्तो कि म यसले सेभ गर्छु अनि एकचोटि यहाँ आएर यसले रिफ्रेस गर्छु ओके। सो यता हेर्न सक्नुहुन्छ यदि म मेलमा क्लिक गर्छु त मात्रै मेल हुन्छ फिमेलमा क्लिक गर्छु मात्रै फिमेल हुन्छ है। तर यदि मैले न यसको नामको ठाउँ यो जेन्डरको ठाउँमा यदि नेम जुन दुइटैको नेम सेम छ नि यसको जेन्डरको ठाउँमा यदि जेन्डर्स लेखिदिन्छु अनि यसले सेभ गर्छु त अहिले हेरौँ दुइटै सिलेक्ट हुन्छ हेर्नु है अहिले यो पनि सिलेक्ट हुन्छ यो पनि सिलेक्ट हुन्छ है यो लजिक हो के बुझ्नुभयो। तपाईँले यदि एउटा डाटा चाहिन्छ नि मेल फिमेलको अब अफकोर्स हामीले एउटा डाटा मात्रै चाहिन्छ मेल फिमेल त दुइटै छैन नि। सो तपाईँले दुइटैको नेम जुन छ नि इनपुट टाइपमा जेन्डर मतलब सेम राख्नु होला क्या म यो भन्न खोजेको है त मतलब इनपुट टाइप स्कुल जेन्डर तर भ्यालु चाहिँ फरक हुनुपर्छ है। अब यसले चाहिँ तपाईँको मेल भ्यालु फर्किन्छ अनि त्यसपछि त्यहाँदेखि फिमेलको भ्यालु फर्किन्छ है। अनि त्यसपछि एउटा अरू छ तपाईँको के भयो त्यसपछि एउटा छ तपाईँको चेकबक्स न ओके। चेकबक्स भन्दा पनि पहिला त्यो हेरौँ है सिलेक्ट भन्ने है जस्तो कि नम्बर होला है त LABL लेभल ओके। त्यसपछि यहाँ के लेखौँ सिलेक्ट बक्स के हुन्छ भनेपछि नम्बर है अथवा कन्ट्री नेम है कन्ट्री COUNTR कन्ट्री है कन्ट्री नेम। अब यहाँ कन्ट्री नेम छ भनेपछि अब हामीले यहाँ सिलेक्ट गर्नुपर्छ त कुन कन्ट्री नेम चुज गर्ने त त्यो त त्यसको लागि सिलेक्ट गर्ने अप्सन आउनुपर्छ। अब यसले युज कसरी गर्नुपर्छ यहाँ टाइप गर्नु SELECT सेलेक्ट यसको नेम लेख्नु नेम सिलेक्ट नेम इक्वल टु कन्ट्री ओके COUNTR कन्ट्री ओके। अनि त्यसरी बन्द गर्ने अनि सिलेक्टको तल यहाँ यसले लास्टमा फालिदिने अनि अब के लेख्ने भ्यालु के हुन्छ अप्सन OPTI भने अप्सन BALE भ्यालु इक्वल टु सुरुमा के हुन्छ खाली हुन्छ ओके सुरुमा खाली हुन्छ त्यसपछि सुरुमा खाली हुन्छ न त्यसपछि यहाँ के लेखिदिने यो पनि खाली हुन्छ यस्तो डर गरेर। अनि त्यसपछि यसले म फेरि कन्ट्रोल C गर्छु सिलेक्ट गर्छु कन्ट्रोल C यहाँ आएर कन्ट्रोल V ओके यस्तै। अब यहाँ लेखिदिन्छु म के नेम पछि के लेख्छु एउटा नेपाल दिन्छु NEPL नेपाल ओके। यहाँ भ्यालु लेखिदिन्छु नेपाल ओके NEPL नेपाल ओके। त्यसपछि के लेखिदिन्छु यहाँ इन्डिया लेखिदिन्छु इन्डिया INDIA इन्डिया ओके। अनि यहाँ पनि के लेखिदिन्छु इन्डिया ओके। सो साथीहरू यो भ्यालु है भ्यालु INDIA इन्डिया ओके। त्यसपछि एउटा के हुन्छ इन्डिया पछि के लेखिदिन्छु चाइना लेखिदिन्छु चाइना CHINA चाइना यहाँ पनि के लेखिदिन्छु चाइना ओके CHINA चाइना ओके। सो यो हाम्रो सिलेक्ट ग्रुप भयो है। त यसमा मैले यो किन बुझाएको छु तपाईँले कि यसमा चाहिँ तपाईँको कन्ट्रीको जुन नेम हुन्छ नि त्यो नेम चाहिँ तपाईँले सिलेक्टमा राख्नु होला किनकि नेमदेखि नै यसले सिलेक्ट गर्छ है। अनि भ्यालु भनेको यो भइगयो न अब नेमदेखि जुन कन्ट्रीदेखि नेम आउँछ त्यो भ्यालु तपाईँको नेम कन्ट्रीमा जान्छ है यस्तो भन्न खोजेको। त्यसैले यो जुन नेम छ नि त्यो सिलेक्टमा लेख्नु होला ओके। अनि भ्यालु चाहिँ तल यो भ्यालुमा लेख्नु होला त अप्सनमा ओके यति। ल यसले म एकचोटि म रिफ्रेस गरेर देखाउँछु तपाईँले यसले रिफ्रेस गर्छु यसले म सेभ गर्छु त्यसपछि यसले यहाँ आएर रिफ्रेस गर्छु है
रिफ्रेस। ओके, यता हेर्न सक्नुहुन्छ नेपाल, चाइना, इन्डिया यो सब आइरहेको छ नि। ओके, त यो हो न। अब त्यसपछि एउटा अरू चुज गरौँ, एउटा फोटोलाई चुज गरौँ, फोटोवाला। ओके, सो फोटोको लागि अब हामीले के गर्न सकिन्छ, एउटा फोटो पनि चुज गरौँ है। एउटा लास्ट फोटोको चुज गरौँ, त्यसपछि के हुन्छ ILABL लेभलमा, LABL लेभल, लेभल के लेखिदिनु यसको लेभल, इमेज न, फोटो अपलोड, PHOTO फोटो अपलोड। ओके, फोटो अपलोड गरिन्। अनि यसको अब इनपुट टाइप के INPUT इनपुट टाइप इक्वल टू, अब यसको फोटोको अपलोड गर्नु फाइल हो, FILE फाइल न। इनपुट टाइप इक्वल टू फाइल, नेम इक्वल टू फोटो, PHOTO फोटो, अनि यति मात्रै है त। ल, अनि यसले म के गर्छु, सेभ गर्छु। पहिले यहाँ यसले आएर BR ट्याग लगाएर बन्द गरिदिउँ, अर्को लाइनमा आउँछ। ओके, यति मात्रै। ल, एकचोटि फेरि यसले रिफ्रेस गर्छु, हेरौँ अब। ल, फोटो भन्ने आयो न, नेम, इमेल, जेन्डर, अनि यो कन्ट्री, अनि यो होइन एउटा पासवर्ड भन्ने मैले लेखेको छैन होइन। सो एउटा पासवर्डको लागि पनि लेखिदिउँ त। सिधै यसले म के गर्छु, सिलेक्ट गर्छु, Ctrl+C, अनि त्यसपछि यहाँ आएर Ctrl+V। ओके, सो यसको नाम के लेखिदिन्छु, पासवर्ड, PASSWORD पासवर्ड। ओके, अनि यसको जुन टाइप छ नि, यसको पासवर्ड नि टाइप हुन्छ PASSWORD पासवर्ड। तर यसको नेम जुन हुन्छ नि, यसको पनि PSS पास लेखिदिनु है, PSS पास, इन्टर योर पासवर्ड, PSS पास, इन्टर योर PASSWORD पासवर्ड। ओके, यति। ल, यसले म सेभ गर्छु। अब यति मैले यसले रिफ्रेस गरेर देखाउँछु होइन, तपाईँको यो सबै फर्म हाम्रो बनेर रेडी भइसक्यो। नेम, इमेल, फिमेल, पासवर्ड नै सबै आइसक्यो। अब हामीले यो के गर्नुपर्छ, सबमिट गर्नुपर्छ। त्यसको लागि हामीले के गर्नुपर्छ, बटनहरू बनाउनुपर्छ। सो बटन बनाउनलाई के गर्नुपर्छ, INPUT इनपुट टाइप इक्वल टू सबमिट, SUBMIT सबमिट। ओके, इनपुट टाइप इक्वल सबमिट, नेम इक्वल टू, यसको नेम पनि सबमिट लेखिदिउँ, नेम इक्वल टू SUBMIT सबमिट। अनि त्यसपछि यति मात्रै, इनपुट टाइप इक्वल सबमिट। त्यसपछि अर्को के हुन्छ, यसको भ्यालु लेखिदिउँ, भ्यालु, किनकि भ्यालु त चाहिन्छ हामीले, VALU भ्यालु इक्वल टू SUBMIT सबमिट। त्यसपछि एउटा हाम्रो अर्को हुन्छ, एउटा रिसेट बटन पनि हालिदिउँ, रिसेट बटन, इनपुट टाइप इक्वल टू रिसेट। ओके, यदि कुनै युजरले रिसेट गर्न चाहन्छ रिसेट भइहाल्छ, नेम इक्वल टू रिसेट, RESET। यो काम त हुन्न तर पनि राखिहालौँ है, किनकि काम पर्न सक्छ। भ्यालु इक्वल टू RESET रिसेट। ओके, सेभ गर्छु, अनि सेभ गर्छु। त्यसपछि यहाँ आएर यसले के गर्छु, रिफ्रेस गर्छु। ल, यता हेर्न सक्नुहुन्छ, सबमिट माथि रहेछ। अनि अब मैले चाहिँ यसले BR ट्याग लगाएर, ब्रेक ट्याग लगाएर यता फालिदिन्छु। अब चाहिँ यसले म रिफ्रेस गर्छु। ल, हाम्रो फर्म बनेर रेडी भइसकेको छैन। ओके, अब यो फर्मको डाटालाई मैले राख्नु पऱ्यो यसमा है। त अब मैले के भनेको थिएँ कि एकोर्डिङ टु जुन हाम्रो डाटा यो फर्म बनेको नि, त्यसको अनुसार नै हामीले यो बनाउने। के सुरुमा नेम छ, इमेल छ न, अनि यो सबै छ न। त्यसपछि अब नेम छ अनि इमेल छ। सो सुरुमा के राखौँ, NAME नेम राखौँ, अनि त्यसपछि यहाँ के राखौँ, EMAIL इमेल राखौँ, नेम, इमेल। त्यसपछि के छ, पासवर्ड छ, अनि जेन्डर छ न, यहाँ पनि के लेखौँ, पास लेखौँ, अनि यहाँ के लेखौँ, जेन्डर, GENDER जेन्डर। ओके, अब दुईवटा कम पऱ्यो, त दुईवटा कम परेपछि यहाँ माथि आएर एड गर्न सक्नुहुन्छ है। ओके, जेन्डर पछि के छ, जेन्डर भयो न हाम्रो, जेन्डर भयो। त्यसपछि के छ, कन्ट्री, अनि फोटो छ न, मतलब दुईवटाहरू छ। सो यहाँ आएर म दुईवटा क्लिक गर्छु, अनि त्यसपछि गोमा क्लिक गर्छु, गोमा क्लिक गर्छु। त्यसपछि दुईवटाहरू थपिहाल्छ यहाँ। अब दुईवटा के लगाउनुपर्छ भने एउटा कन्ट्री, एउटा फोटो न। ल, यहाँ के लेखिदिउँ, कन्ट्री, अनि अर्को चाहिँ फोटो, PHOTO फोटो। ओके, त्यसपछि यो सबैको जुन टाइप हुन्छ नि, त्यो सबै अब यसको नेमको भ्यार क्यारेक्टर हुन्छ, इमेलको पनि भ्यार क्यारेक्टर हुन्छ, पासवर्डको पनि भ्यार क्यारेक्टर हुन्छ, अनि जेन्डरको पनि भ्यार क्यारेक्टर राखिदिनु, जेन्डरको पनि भ्यार क्यारेक्टर राखिदिनु, अनि कन्ट्रीको पनि भ्यार क्यारेक्टर राखिदिनु। ओके, अनि जुन लास्टमा फोटो छ नि, फोटोको तपाईँको ब्लग हुन्छ कि BLOB ब्लग है त। तर ब्लग नयुज गरेर हामीले भ्यार क्यारेक्टर पनि युज गर्न सक्छौँ है। ओके, किनकि पछि हामीले जब फर्ममा त्यो डाटा फेच गर्नुहुन्छ नि, तब सजिलो हुन्छ। ओके, ल, यति न। अब सबैको भ्यालु चाहिँ 255 राखिदिउँ।
ओके, यहाँ पनि 255 राख्दैन, 255, यहाँ पनि 255, यहाँ पनि 255, यहाँ पनि 255, सबैको 255 राखिदिने। ल त्यसपछि अब हाम्रो एउटा ल यति नै गरौँ है, अरू यसमा के चाहिँदैन। अब यसलाई के गर्छु, गोमा क्लिक गर्छु है, सेभ गर्छु, सेभ। ओके, सेभ गरेपछि हाम्रो यो टेबल बनिहाल्छ है। ओके, ल हाम्रो यो टेबल पनि बनिसक्यो। ओके, ल साथीहरू यता हेर्न सक्नुहुन्छ हाम्रो कम्प्युटर स्क्रिनमा। अब हामीहरूले आफ्नो डाटाबेस बनाइसक्यौँ न, अनि त्यसपछि हामीहरूले आफ्नो फर्म पनि बनाइसक्यौँ न। अब काम के हो हामीहरूको, कि यो फर्मको डाटा चाहिँ जानु पऱ्यो यो डाटाबेसको भित्र है त। सो अहिले यदि म तपाईँलाई डाटाबेसको भित्र हेरेर आउँछु भनेपछि अहिले कुनै पनि फाइलहरू मतलब कुनै पनि डाटाहरू छैन क्या। ओके, सो अब यसमा हाल्नको लागि न यता हेर्न सक्नुहुन्छ, अहिले यसमा केही पनि डाटाहरू छैन। ओके, यदि इन्फोमा जान्छु देखाउँछु भनेपछि अहिले यसमा डाटाहरू एउटा पनि छैन है त। ओके, सो त्यसपछि अब यदि यो डाटाले हाल्नु छ भने न त हामीले अब आफ्नो स्टुडियो कोडमा आउनुपर्छ, भिजुअल स्टुडियो कोडमा। अनि लास्टमा आएर के गर्नुपर्छ, कोड लेख्नुपर्छ है। त यसको अब त्यो माथिको जुन डाटाको कोड हुन्छ नि त्यो लाउनुको लागि के गर्नुपर्छ, यहाँ के गर्छु म PHP स्टार्ट गर्छु, PHP, त्यसपछि यहाँ के गर्छु PHPले बन्द गर्छु है त, यति। त्यसपछि अब के गर्छु नि, इफ सेट साथीहरू यो एउटा यस्तो कमान्ड हो न कि यसले के भन्न खोजेको, यदि कसैले सबमिट बटनको नाम के हो, सबमिट नाम हो, सबमिट बटनको नाम सबमिट नै हो है। ओके, यदि कसैले सबमिट बटनमा क्लिक गर्छ भनेपछि त्यो माथिको डाटा तल आउनु पऱ्यो। त त्यसको लागि के गर्नुपर्छ, इफ सेट, त्यसपछि डलर अनि अंडरस्कोर पोस्ट पोस्ट। ओके, डलर अंडरस्कोर पोस्टले के गर्छ साथीहरू, त्यो डाटा लिएर आउँछ। डलर अंडरस्कोर पोस्ट के नाम हो, सबमिट, SUBMIT, सबमिट। ओके, यदि कसैले सबमिट बटनमा क्लिक गरेछ भनेपछि के हुन्छ कि माथिको डाटाहरू तल आउनुपर्छ है। ओके, सो त्यसपछि म यहाँ के लेख्छु, नेम लेख्छु है। नेम भन्ने एउटा भेरिएबल लिन्छु, नेम इक्वल टु डलर अंडरस्कोर पोस्ट पोस्ट। त्यसपछि के नाम हो नेमको नाम नेम नै हो होइन। ओके, जुन हामीले अघि नै यो फर्ममा नाम दिएको थियो नि, सो हामीले त्यही नाम यसमा राख्नुपर्छ है। ओके, सो यस्तो रोक्नु म देखाइदिन्छु तपाईँले। जस्तो कि माथि हामीले यसमा यो नेमको ठाउँमा नेमको नेम के थियो, नेम थियो, अनि इमेलको नेममा इमेल थियो, अनि पासवर्डको नाम PSS पास थियो, जेन्डर थियो है त। त यस्तै हामीले यो सबै त्यसरी सबैको नाम दिएको थियौँ है। हामीले जुन डाटाले फेच गर्नु छ त्यो सबैको नाम दिनुपर्छ है। ओके, त्यसैले सो मैले के गर्छु, यसले म कपी गर्छु। ओके, यसले म कपी गर्छु, अनि त्यसपछि यहाँ आएर यसले म पेस्ट गर्छु है त। यस्तै गरेर म सबैको डाटा माथिदेखि तल लिएर आउँछु है। के छ, एउटा नेम छ, त्यसपछि नेम पछि के छ, नेम पछि इमेल छ, EMAIL इमेल न। त्यसपछि इमेल पछि यहाँ पनि EMAIL इमेल। ओके, त्यसपछि इमेल पछि के छ, पासवर्ड छ, PSS पास, यहाँ पनि के छ, PSS पास। ओके, PSS पास। त्यसपछि तपाईँको के छ, कन्ट्री, COUNTRY कन्ट्री। त्यसपछि यहाँ पनि के छ, कन्ट्री, COUNTRY कन्ट्री। ओके, त्यसपछि लास्टमा के छ, फोटो छ, PHOTO फोटो। ओके, यहाँ पनि के छ, फोटो। ओके, सो माथिको डाटाहरू तल आइसक्यो भेरिएबलमा बसेर है। ओके, अब म के चाहन्छु नि कि यो डाटाहरू डाटाबेसमा जाओस्। त त्योभन्दा पहिला न जुन यो हाम्रो यो फर्म छ नि, अब यसमा युजरले के गर्छ, कहिले कहिले नेम हाल्न बिर्सिहाल्छ, इमेल एड्रेस हाल्न बिर्सिहाल्छ, पासवर्ड हाल्न बिर्सिहाल्छ, अथवा जेन्डरमा क्लिक गर्न बिर्सिहाल्छ। त त्यो टाइम के होस् नि, डाटा हाम्रो डाटाबेसमा नजाओस् न। त त्यसको भ्यालिडेसनको लागि के गर्नुपर्छ नि, हामीले यहाँ एउटा कमान्ड लेख्नुपर्छ, इफ। ओके, इफ डलर NAME नेम डबल इक्वल टु, अनि त्यसपछि डबल इन्भर्टेड कमा। ओके, खाली के भन्छ, इफ नेम खाली छ भनेपछि, यदि नाम खाली छ भनेपछि त्यसपछि यसले के गर्छ भनेपछि इको गरिदिने। ओके, इको गरिदिने। इकोमा के लेख्छु म, एउटा जावास्क्रिप्टको कोड लेख्छु, SCRIPT स्क्रिप्ट। ओके, अलर्ट भन्ने EALERT अलर्ट। ओके, सो अलर्ट के गरिदिन्छ कि यु हेभ एन इन्टर नेम। ओके, अथवा नेम मिसिङ के लेखिदिने, NAME नेम MISSING मिसिङ। ओके, यस्तो। ओके, उसले यदि नाम हालेन भने नेम मिसिङ गरिदिन्छ, त्यसपछि के गरिदिन्छ, एक्जिट गरिदिने है। ओके, मतलब फेरि त्यसैमा आएर बसिहाल्छ। ओके, एक्जिट मतलब नाम उसले हालेको छैन भनेपछि नामले उसले
अब खाली छ भने उसले नाम हाल्ने बिर्सेछ भनेपछि के हुन्छ, एलर्ट गरिन्छ कि तिमीले नेम मिसिङ गरेछौ, सो नेम इन्सर्ट गर। ओके, सो म यसले के गर्छु, कपी गर्छु है, यसले कपी गर्छु अनि यस्तै म सबको लागि गर्छु, इमेलको लागि पनि गर्छु अनि पासवर्डको लागि पनि गर्छु। कन्ट्रोल भी कन्ट्रोल भी कन्ट्रोल भी कन्ट्रोल भी। ओके, त्यसपछि नेम भइगयो, त्यसपछि के छ, एउटा इमेल छ है, त्यसपछि इमेल छ, इएनएआइएल इमेल, त्यसपछि इमेल पछि पासवर्ड छ, उसले पासवर्ड पनि हाल्न बिर्सिहाल्छ भनेपछि पिएसएस पास। ओके, पासवर्ड पछि के हुन्छ, हाम्रो जेन्डर हुन्छ, जेन्डर पनि उसले यदि हालेन भने सो एरो देखाइदिन्छ अनि त्यसपछि एरो देखाइसकेपछि त्यो आफै एउटा फेरि त्यही पेजमा आएर बसिहाल्छ है। अनि के हुन्छ, फोटो, उसले फोटो पनि हालेको छैन भने ओके यस्तो है त, अनि सेभ गर्छु। ओके, सो यति हो न, यो फर्म भ्यालिडेसन है त। अब हामी यसमा अरू के गर्न सक्छौँ, अब यो डाटाले जुन लिएर आएको छ नि त्यसले के गर्नु पऱ्यो, डाटाबेसमा एन्ट्री गर्नु पऱ्यो। त्यसलाई के गर्छन्, डलर एउटा क्वेरी लेखौँ, QUER क्वेरी। ओके, सो अब हामीले जुन डाटाबेसमा एन्ट्री गर्छौँ त्यसको क्वेरी के हुन्छ, इन्सर्ट इन्टु टेबलको नाम के हो, इन्फो न, इन्सर्ट इन्टु इन्फो भ्यालुज, त्यसपछि के भ्यालुज हो, डलर, अब डबल इन्भर्टेड कमा, त्यसपछि डलर एउटा नेम हो न, एनएमई नेम, त्यसपछि कमा, त्यसपछि फेरि सिङ्गल कलम, नेम पछि इमेल, इएनएआइएल इमेल, त्यसपछि फेरि सिङ्गल कमा, त्यसपछि फेरि नेम इमेल अनि पास, त्यसपछि पास पछि जेन्डर, जिएनडिआर जेन्डर। ओके, जेन्डर पछि एउटा अरू छ कन्ट्री, COUNTRY कन्ट्री। ओके, कन्ट्री पछि त्यसपछि के भन्छ, एउटा फोटो, $PHOTO फोटो। ओके, सो यो हाम्रो क्वेरी हो। अब क्वेरी चलाउनलाई के हुन्छ, MySQLi क्वेरी होइन त्यो हुन्छ। ओके, सो के गर्ने, MySQLi QUERY MySQL क्वेरी। ओके, सो MySQL क्वेरीले कुन कुन भेरिएबल लिन्छ, यसले दुईवटा भेरिएबल लिन्छ है, एउटा त तपाईँको कनेक्सन लिन्छ। ओके, कनेक्सन लिन्छ डलर, अब कनेक्सनको नाम के थियो, हामी यो connect.php मा गएर हेर्छौँ, कनेक्सनको नाम CON थियो है। ओके, त्यसपछि म फेरि यहीँ आउँछु होम index.php पेजमा। ओके, सो index.php पेजमा आउँछु अनि यहाँ के लेख्छु, डलर CON कनेक्सन, त्यसपछि अर्को के लेख्छु, क्वेरी, डलर QUERY क्वेरी। ओके, ल यति। यदि यो चलिहाल्छ भनेपछि न, यदि यो चलिहाल्छ भनेपछि इफ, यसमा इफ कन्डिसन लगाइदिन्छु है, इफ MySQLi क्वेरी यदि रन गरिहाल्छ भनेपछि के गरिदिने, त्यसपछि इको गरिदिने कि अथवा एलर्ट गरिदिने, एलर्ट है, SCRIPT स्क्रिप्ट ट्यागको भित्र ALERT एलर्ट गरिदिने कि इन्सर्टेड है त, INSERTED इन्सर्टेड। ओके, यो गरिदिने। तर यदि उसले मतलब इन्सर्ट गर्न सकेन भने, उसले एरर देखाइदिन्छ भनेपछि के गर्ने, एल्स पार्टमा आइहाल्छ। सो एल्स पार्टको कोड के हुन्छ, ELSE एल्स पार्टको कोड के हुन्छ, इको गरिदिने। त्यसपछि यसले पनि स्क्रिप्ट ट्यागको भित्र SCRIPT स्क्रिप्ट यसमा एलर्ट के गरिदिने कि यो डाटा हेज नट बिन इन्सर्टेड। ओके, सिङ्गल कलमभित्र योर डाटा हेज नट बिन इन्सर्टेड। ओके, यो गरिदिने। त्यसपछि लास्टमा आएर यसले म के गरिदिन्छु, बन्द गरिदिन्छु। ओके, अनि सेभ गर्छु। सो अब हेरौँ त के हुन्छ, यहाँ आउँछु अहिले, यदि म डाटाबेस चेक गराइदिन्छु, अहिले यसमा जुन देखाएको छ नि साथीहरू, सो यो अघि नै मैले गरेको थिएँ। ओके, सो यो डाटाहरू पहिलादेखि थियो है, सो म के गर्छु नि, यो सब डाटाहरूले उडाइदिन्छु है। सो SQLi रोक्नु, अहिले त्यो उडिहाल्छ। 1 2 3 होइन, एउटा कमान्ड लगाउँछु, पास न, यहाँ SQLमा आउँछु अनि त्यसपछि डिलिट कमान्ड लगाउँछु, डिलिट एभ्रिथिङ, डिलिट फ्रम वेयर पास इक्वल टु के हुन्छ, 1 2 3। ओके, अनि कन्ट्रोल इन्टर हान्छु। त्यसपछि के हुन्छ, हाम्रो जुन डाटाहरू छ नि इन्फोको त्यो सब उडिहाल्छ है। ल अब एकचोटि हेरौँ त, ल 1 2 3 4 एउटा बच्यो, यो पनि उडाइदिउँ म, 1 2 3 4 अनि एउटा एम्टी खाली हुँदैन।
डिलिट यसको पनि उडाइदिउँ। के नाम छ वेयर PSS पास इज इक्वल टु 1 2 3 4 अनि कन्ट्रोल इन्टर। त्यसपछि एउटा अरू ओके। ल साथीहरू यो अब भयो नि यति। ल अब म तपाईँलाई एकचोटि यो देखाइदिउँ कि यसमा अब कुन डाटा छ भनेपछि एउटा खाली डाटा छ नि यो KWRT यो सबै न यो त अहिले गरौँ न उडाउँ न। त योभन्दा पहिला हामी के गरौँ अब डाटाबेसमा हेरौँ है। एकचोटि यसले रिफ्रेस गर्छु म। सो रिफ्रेस गर्ने बित्तिकै के हुन्छ हेर्नु त अब उसले नेम मिसिङ देखाउँछ नि नेम मिसिङ छ अहिले ओके। सो यदि मैले नाम हाल्छु BISHNU ओके। त्यसपछि मैले सबमिट गर्छु तब इमेल अब मैले इमेल त लेखेको छैन। सो इमेल मिसिङ देखाउँछ अब हेर्नु है। अब त्यो के देखाउँछ नेम मिसिङ। सो मैले के गर्छु साथीहरू आई थिङ्क त्यो कोड जुन कपी गरेको थिएँ नि त्यसैले त्यो कोड कपी गरेको मैले एडिट गरेन क्या। यहाँ आउँछु नेम मिसिङको ठाउँ इमेलको ठाउँमा के लेख्छु इमेल मिसिङ है त। यहाँ के लेख्छु इमेल मिसिङ। त्यसपछि यहाँ पासवर्डको ठाउँमा पासवर्ड मिसिङ है त। के लेखिदिन्छु PSS पासवर्ड मिसिङ। अनि त्यसपछि यहाँ के लेखिदिन्छु जेन्डर मिसिङ GNDR जेन्डर मिसिङ। अनि यहाँ के लेखिदिन्छु फोटो मिसिङ है त PHOTO फोटो मिसिङ है। सेभ गरिदिन्छु ओके। त्यसपछि यदि म यहाँ आएर फेरि एकचोटि यसले रिफ्रेस गर्छु अनि त्यसपछि रिफ्रेस गर्ने बित्तिकै म डाटाले फेरि सबमिट गर्छु ओके। इमेल मिसिङ छ नि अहिले हेर्नुभयो। अब जस्तो कि मैले विष्णु लेखेँ अब इमेलको ठाउँमा एडमिन लेखेँ तर पासवर्ड मैले अब दिन्न है। अब सबमिट गर्छु भनेपछि एरो देखाउँछ हेर्नु पासवर्ड मिसिङ। सो यो हो भ्यालिडेसन ओके। ल अब चाहिँ पुरै भ्यालिडेट गरौँ है। डाटा हारौँ त BISHNU विष्णु। अनि त्यसपछि इमेल एड्रेसमा admin@admin.com अनि पासवर्ड 1 2 3 अनि त्यसपछि जेन्डर मेल कन्ट्रीमा के लेखौँ नेपाल अनि फोटोमा के लेखौँ फोटोमा एउटा फोटो चुज गर्छु रोक्नु त। सो फोटोमा अब साथीहरू तपाईँले त्यही फोल्डरमा त्यो फोटो राख्नुपर्छ जुन फोल्डरमा तपाईँले यो डकुमेन्ट बनाउनु भएको छ है त। यदि अरू फोल्डरमा तपाईँले राख्नु भएपछि त्यो फोल्डरमा काम गर्दैन। जस्तो कि मैले प्रोजेक्ट फोल्डरमा यो दुईवटा फोटो राखेको छु गर्ल्स र JPG भन्ने। सो तब मात्रै काम गर्छ। यदि अरू फोल्डरमा छ भनेपछि त्यसको हामी लोकेसन दिनुपर्छ ओके। ल हामी राखेर अब सबमिट गर्छौँ। अब सबमिट गर्ने बित्तिकै यो डाटाबेसमा जानु पऱ्यो है। सो सबमिट गर्छु। ल अहिले के भन्छ जेन्डर मिसिङ न। सो जेन्डर मिसिङ छ मतलब जेन्डर मैले चुज गरेको छु होइन। अहिले पनि यो एरर देखाइरहेको छ। सो साथीहरू यदि एउटा 61मा एरर के देखाएको छ भने इफ जेन्डर इज मिसिङ भन्छ भने मैले जेन्डरको भ्यालु यसमा ल्याएको छैन। कन्ट्री पास इमेल त भयो त एउटा जेन्डर ल्याएको छैन क्या यसमा। $GENDR जेन्डर इज इक्वल टु $_POST पोस्ट। त्यसपछि के हुन्छ एउटा जेन्डर न मैले जेन्डरको भ्यालु ल्याएको छैन यसमा त्यसैले जेन्डरको भ्यालु यहाँ लगाइदिएँ ओके। ल जेन्डरको भ्यालु आइसक्यो नेम इमेल पास जेन्डर कन्ट्री फोटो। त्यसपछि ल यति भयो नेम इमेल पास जेन्डर कन्ट्री फोटोलाई यति भयो। अब चाहिँ साथीहरू यहाँ मैले कनेक्सन दिएको छैन कि एउटा डाटाबेसको जुन माथि यो कनेक्टेड PHP छ त्यो दिएको छैन। त्यसको लागि के गर्छु INCLUD इन्क्लुड PHPको माथि इन्क्लुड के गर्छु कनेक्ट CONNECT कनेक्ट.php फाइललाई। साथीहरू जब तपाईँले इन्क्लुड गर्नुहुन्छ नि मतलब कि त्यो कनेक्टेड PHPको फाइलको सबै डाटाहरू तपाईँको यो फाइलमा हाल्छ कि त्यसैले इन्क्लुड गर्नुपर्छ हामीले। अनि सेमिकोलनले बन्द गर्छु त्यसपछि सेभ गर्छु ओके। अनि त्यसपछि फेरि रन गर्छु यसले अनि यहाँ आएर यसले रिफ्रेस गर्छु। अब डाटा त जानुपर्छ फेरि। ल के भन्छ यता हेर्न सक्नुहुन्छ इन्सर्ट डाटा होइन डाटा इन्सर्ट सक्सेसफुल न ओके। सो यदि म अब यहाँ आएर एक्चुअली यसले रिफ्रेस गर्छु सो यता अहिले हेर्न सक्नु SW को तल डाटाहरू आउँछ एकैछिन रोक्नु। डाटाहरू जुन अहिले आछ हेर्नु विष्णु admin@ यो आएन आइसकेन। तर यदि मैले अर्को एउटा फेरि लिउँ त जस्तो कि नेम ADR दिन्न त्यसपछि इमेल एड्रेसमा यो दिइहालौँ त्यसपछि पासवर्ड 1 2 3 अनि जेन्डरमा मेल कन्ट्रीमा इन्डिया त्यसपछि एउटा फोटो चुज गरौँ। अब फोटोको लागि म क्यू चुज गर्छु क्यू है त अनि ओपन गर्छु त्यसपछि सबमिट गर्छु ओके। सो अहिले पनि के देखाइरहेको छ इन्सर्ट हेर्न यो हो न। तर यदि म फेरि सबमिट गर्छु भनेपछि के हुन्छ हेर्नु त फेरि सबमिट गर्छु भनेपछि ल फेरि सबमिट भइरहेको मतलब कि नेम मिसिङ देखाइरहेको छैन। मतलब कि तपाईँले फेरि त्यही नेमदेखि मतलब कि यदि इमेल एड्रेस अहिले हेर्नु त हाम्रो यदि म फेरि त्यही इमेल एड्रेस युज गर्छु जस्तो कि यहाँ admin@admin.com छ
ओके, अहिले हेर्नु एकैछिन म तपाईँलाई यसमा एउटा लजिक देखाउँछु। जस्तो कि यहाँ admin@admin.com छ नि, तर म चाहन्छु कि यदि एकचोटि इमेल युज भइसकेछ त अर्को पटक यो इमेल यसमा युज नहुनुपर्ने क्या। यसमा चेक गर्नु पऱ्यो कि डाटाबेसमा एडमिन त्यो छ कि छैन है। अहिले हेर्नु है, जस्तो कि मैले यहाँ लेखिदिन्छु विष्णु अथवा के लेखिदिन्छु सन्दीप। ओके, अनि अब इमेल एड्रेसमा के दिन्छु admin@email.in अनि पासवर्ड 1 2 3। ल हेर्नु त, यदि म यसले सबमिट गर्छु त यो सबमिट हुन्छ कि हुन्न? सबमिट हुन्छ है, किनकि यसमा अहिले मैले त्यो भ्यालिडेट त्यो मतलब कि जुन इमेल हुन्छ नि त्यो भ्यालिडेट गर्नको लागि त्यो कोड राखेको छैन। हेर्नु है, ल हेर्नु त इन्सर्ट भइसक्यो। मतलब कि दुईवटा अब हाम्रो इमेल छ नि त्यो दुईवटा इमेल भयो क्या। मतलब कि दुईवटै एउटै सेम इमेल भएको पनि 2-3 पटक 4-5 पटक त्यसले हाल्न सकिन्छ। हेर्नु यता हेर्नु त admin@.com न ए होइन यही त। ल अब यो एरर हटाउनलाई के गर्नुपर्छ न, तपाईँले आफ्नो कोडमा आउनुपर्छ। अब यहाँ आएर एउटा अरू कोड लेख्नुपर्छ कि सबभन्दा पहिला के गर्नु पऱ्यो, एउटा क्वेरी लेखौँ है। के अरे QUERY क्वेरी लेखौँ, क्वेरी 1 लेखौँ त क्वेरी 1। ओके, क्वेरी 1 को भ्यालु के हुन्छ, सेलेक्ट एभ्रिथिङ फ्रम इन्फो वेयर। ओके, सेलेक्ट एभ्रिथिङ फ्रम इन्फो वेयर इमेल वेयर इमेल इज इक्वल टु $email है त $EMAIL इमेल न। अब यसले के भन्न खोजेको यो कोडले कि तिमीले चाहिँ इन्फो टेबलदेखि सबै कुरा इमेलको पहिला भ्यालु चेक गर कि यो फर्ममा जुन सबमिट गरेको छ नि त्यो भ्यालु यो $email वाला न कि यो इमेलमा मिल्छ कि मिल्दैन, यसले यो भन्न खोजेको है त। सो यसले चेक गर्छ। यसले क्वेरीले चलाउनलाई के गर्नुपर्छ, MySQL क्वेरी एउटा रन लेखिदिउँ। रन भन्ने भेरिएबल लेखेर रन इक्वल टु MySQL MySQL क्वेरी। अब क्वेरीको लागि तपाईँ दुईवटा भेरिएबल दिनुपर्छ, एउटा कनेक्सन CON, त्यसपछि अर्को के हो हाम्रो क्वेरी 1 है त QUERY क्वेरी 1। ओके, त्यसपछि कमा। ल यो चलिसकेन। तर हामीले के चाहियो कि त्यसमा यदि अब यो जुन नम्बर छ नि यसले के भन्छ कि जुन तेरो फर्ममा डाटा छ नि त्यो कतिवटा त्यसमा कमन छ, कतिवटा डाटा फेच गरेर त्यो देखाउँछ। मतलब कि यदि त्यसमा एउटा मिलेछ भने एउटा देखाउने, दुईवटा मिलेछ भने दुईवटा देखाउने, यदि एउटा पनि मिलेछ भने 0 देखाउँछ है। त्यसको लागि के गर्नुपर्छ, एउटा अरू कमान्ड छ MySQL num ROWS रोज। ओके, MySQL num रोज। ओके, अनि यो जुन रन भन्ने छ नि यो रनले हामीले यसको भित्र राखिदिन्छ RUN रन यसले राखिदिन्छ। ओके, सो यसैमा म अब एउटा अरू कमान्ड लेखिदिन्छु इफ भन्ने, इफ MySQL num रोज। अब यसले चाहिँ यदि तेरो 0 भन्दा धेरै छ भनेपछि मतलब कि त्यसमा कमन छ, यदि तेरो इमेल एड्रेस दुईचोटि छ, एउटा छ कमन छ पहिल्यैदेखि छ भनेपछि, ओके छ भनेपछि के इको गरिदिने अथवा इको के गरिदिने सिधै एलर्ट गरिदिने। ओके, इको गरिदिने, इको र एलर्ट गरिदिने ALERT। पहिले स्क्रिप्ट लेख्यौँ SCRIPT स्क्रिप्ट। ओके, त्यसपछि यहाँ के लेख्ने ALERT एलर्ट। ओके, अनि एलर्टको भित्र के लेख्ने एलर्टको भित्र इमेल एड्रेस बोथ used before। ओके, इमेल एड्रेस युज बिफोर मतलब यो इमेल एड्रेस पहिलेदेखि युज भइसकेको छ। ओके, अनि के गरिदिने एक्जिट EXIT एक्जिट। ओके, ल एक्जिट हानिदिने, त्यसपछि यति ल सेभ गर्ने। अब हेरौँ त यदि सेम इमेल एड्रेसको हामीले यदि जस्तो कि यसमा के छ AA@gmail.com न, यदि म यहाँ आएर यसले रिफ्रेस गर्छु एकचोटि अनि यदि एवाला एकचोटि फेरि पठाउँछु नि त जान्छ कि जान्न हेरौँ त। ल यता हेर्नु त इमेल एड्रेस युज बिफोर भन्छ नि। ओके, सो यदि म यहाँ आएर एकचोटि विष्णु अनि त्यसपछि के हो ए होइन, अनि पासवर्ड 1 2 3 अनि जेन्डर मेल, त्यसपछि नेपाल अनि फोटो चाहिँ तपाईँको यो क्यूवाला हालिदिउँ त। त्यसपछि यसले म ओपन गर्छु अनि त्यसपछि सबमिट गर्छु है। अब हेरौँ त के भन्छ डाटा इन्सर्ट भइसकेको छ है त, तर इमेल एड्रेस युज बिफोर मलाई इमेल एड्रेस पहिलादेखि युज भइसकेको छ, त्यसैले त्यो डाटाले यसमा मानिन्न है। एकचोटि यसले रिफ्रेस गर्छु। अब हेरौँ त, ल मलाई इन्सर्टको क्वेरी त यसमा देखाइरहेको छ है। सो अब के गरौँ न, त्योभन्दा पहिला चाहिँ मैले सिधै एक्जिट हान्दिनँ। यो कोडले उठाएर के गरिदिउँ
कट गरेर पहिला यो क्वेरी चल्नुभन्दा पहिला यसमा हाल्दिउँ है। कन्ट्रोल बी गरिदिउँ अनि सेभ गरौँ। अब हेरौँ त, यहाँ आएर यसले चाहिँ रिफ्रेस गर्छु। हेर्नु त इमेल एड्रेस युज बिफोर भन्छ नि। ओके, सो त्यसले चाहिँ तपाईँले क्वेरी 1लाई यो क्वेरी चलाउनुभन्दा पहिला हाल्नु होला है त। सो ओके, यति कुरा याद राख्नु होला। सो साथीहरू यति मात्रै हो कि अब हामीले डाटाबेसमा इन्टर गर्नको लागि यो सबै कोडहरू यसमा युज गर्नुपर्छ है। यो सबै कोडले म फेरि एकचोटि मतलब यसको PHP कोड जुन छ नि त्यसको सर्च कोड नै डिस्क्रिप्सनमा दिइहाल्छु, तपाईँले त्यहाँदेखि डाउनलोड गरेर एकचोटि हेर्न सक्नुहुन्छ कि के कस्तो गर्ने है त। बुझ्नुभयो? ल अब अर्को भिडियोमा म तपाईँलाई सिकाउँछु कि त्यही डाटाबेसको जुन यो भ्यालु छ नि यसले एकदम राम्रो तरिकाले एउटा पेजमा कसरी लाउँछ है। ओके, सो म त्यो अर्को भिडियोमा सिकाउँछु है।